श्री 5 नौतनपुरी धाम को स्थापना निजानंदाचार्य सद्गुरु देवचंद्र जी महाराज द्वारा भय। विक्रम संवत 1787 कार्तिक शुक्ल पक्ष को चतुर्दशी तिथि में निजानंद को नूरी झंडा श्री 5 नौतनपुरी धाम में स्थापित भयो। नौतनपुरी में बसेर देवचंद्र जी महाराजले 313 ब्रह्म आत्माहरूको जागनी गर्नुभएको छ। त्यसमा प्रथम गांगजी भाई र प्रमुख शिष्य श्री मिराज ठाकुर रहनु भएको छ। यहाँ नौतनपुरी धाम को महिमा गाउँदा महामती प्राणनाथजीले आफ्नो श्रीमुख वाणी अर्थात तारतम सागर में मुक्त कंठले नौतनपुरी को महिमा को गान गर्नुभएको छ। पहले बीज उदय हुआ पुरी जहां नौतन, सब पुरियों में उत्तम हुई जो धन धन। ये मध्य जे पुरी कहावे नौतन जेहनु नाम, उत्तम 14 भवनमा जहाँ बालानु विश्राम। प्राणनाथजीले 14 लोक ब्रह्माण्डमा सबैभन्दा उत्तम भूमि नौतनपुरी लाई मान्नु भएको छ। नौतनपुरी को नामाकरण किन भयो? नवतन माने नयाँ। आजसम्म यो दुनियाँमा शास्त्र पुराण वेद उपनिषद को ज्ञान सबैतिर प्रसारित भइसकेको छ, तर तारतम ज्ञान सर्वप्रथम नौतनपुरीबाट प्रचार प्रसार भयो। तारतम महामन्त्र नौतनपुरी धाममा अवतरित भयो। साक्षात पूर्ण ब्रह्म परमात्मा को श्रीमुखबाट अक्षर को बुद्धि अस्राफिल पनि नौतन धाममै पहिले प्रकट भयो। सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। त्यसैले सद्गुरुले 25 वर्षसम्म नौतनपुरी धाममा बसेर यो दिव्य ज्ञान तारतम ज्ञान प्रणामी धर्म को प्रचार प्रसार गर्नुभयो। प्रणामी धर्म पुरातन शुद्ध सनातन धर्म हो, किनभने पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण सनातन हुनुहुन्छ। उहाँबाट उद्धृत यो कृष्ण प्रणामी धर्म हो। त्यसैले भनेको छ चिदादित्यम किशोरांगम परे धामनि विराजितम स्वरूपम सच्चिदानंदम निर्विकारम सनातनम। निर्विकार स्वरूप शुद्ध सनातन स्वरूप पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भने यो धर्म पनि सनातन धर्म हो। सनातन को व्याख्या गर्ने हो भने सनातन न कसैले बनाएको हो, न कसैले उत्पन्न गरेको हो। सनातन आफैमा पूर्णता छ, वैदिकता छ। त्यसैले जो परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णलाई तन मन धनले नै मान्दछ, जान्दछ, पूजा अर्चना गर्दछ भने त्यही नै शुद्ध सनातन धर्म हुन जान्छ। त्यसैले कृष्ण प्रणामी धर्म शुद्ध सनातन धर्म हो। यो धर्म को
यो धर्म कहिलेदेखि भन्दा शास्त्र पनि मौन छ, ऋषि महर्षिहरू मौन छन्। न सत्ययुग थियो, न त्रेतायुग थियो, न द्वापर, न कली, युगदेखि पनि पर यो धर्म छ। युगमा बाँधिएको छैन। सत्य कहिले युगको भित्र बाँधिँदैन। यो धर्म सारा संसार, पृथ्वी कुनै योग नहुँदा पनि यो धर्म थियो, कृष्ण प्रणामी धर्म। त्यसैले यसलाई शुद्ध सनातन धर्म भनिन्छ। यहाँ यो संसारमा आजभन्दा 400 वर्ष पहिले विक्रम सम्वत 1778 नहीं सॉरी विक्रम सम्वत यो विक्रम सम्वत 1678 देखि यो संसारमा, यो धरतीमा यो धर्मको प्रचार प्रसार भएको हो। धर्म पहिले नै थियो, मानव धर्म लुप्त जस्तो थियो। धर्ममा पर्दा लागेको थियो। त्यो पर्दा हटाउने काम निजानन्दचार्य सतगुरुदेव चन्द्रजी महाराजले गर्नुभयो। धर्म त पहिलेदेखि नै थियो। सत्ययुग थिएन, त्रेता थिएन, त्योभन्दा पहिले पनि धर्म थियो। त्यसैले यसलाई सनातन धर्म भनिन्छ। यो धर्म यो जगतमा आयो, सद्गुरुदेव चन्द्रजी महाराजले यसलाई प्रकट गर्नुभयो। सर्वप्रथम नयाँ ज्ञान, नयाँ जोश उमङ्ग लिएर देवचन्द्रजी महाराज नौतनपुरी धाममा प्रकट हुनुभयो। महामती स्वामी श्री प्राणनाथजी महाराज को अवतरण पनि नौतनपुरी धाममा भयो। तारतम अवतरण नौतनपुरीमा भयो। सद्गुरुको रूपले नौतनपुरीबाटै देवचन्द्रजी निजानन्दमाचार्यलाई चिनिनुभयो। यी सबै कुराहरू यहाँ आएर मिलेको हुनाले यसलाई नौतनपुरी धामको नामले अभिहित गर्न हामी सकेका छौँ। त्यहाँ बसेर तारतम महामन्त्रको प्रचार प्रसार, तारतम ज्ञानको प्रचार प्रसार निजानन्दाचार्य प्रणामी धर्माचार्य सद्गुरुदेव चन्द्रजी महाराजले गर्नुभयो। यसको भूरि भूरि प्रशंसा महामती स्वामी श्री प्राणनाथजी महाराजले गर्नुभयो। यहाँ भन्नुहुन्छ, एते दिन त्रिलोकमे हुति बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन्न। त्यो बुद्ध अवतारको बुद्ध ज्ञान लिएर नौतनपुरीमा सर्वप्रथम सद्गुरु महाराज आउनुभयो। त्यहाँ आएर एक पर्णकुटी बनाउनु भयो, सानो मन्दिरको स्थापना गर्नुभयो। एक दिन मन्दिरको प्राङ्गणमा बसेर निजानन्दाचार्य सद्गुरुदेव चन्द्रजी महाराज आफ्ना भक्तहरूलाई कथा सुनाउँदै हुनुहुन्छ। सुन्दर साथजी, हाम्रो यो आत्मा
त्यो दिव्य धामबाट अवतरित भएको हो। हामी परमधामका हौं। परमधाम दिव्य छ, परमधाम अखण्ड छ। त्यहाँको अखण्डता, त्यहाँको शाश्वतता, त्यहाँको शान्ति आनन्द अद्वितीय छ। त्यो परमधामका आत्माहरू हामी हौं। 25 परमधाम छ। सद्गुरु वर्णन गरेर सुनाउनुहुन्छ। धाम तलाउ कुञ्ज वन जोहे, मानिक नेहरे बन की सोए, पश्चिम चौगन बड़ बन कहिए, पुखराजी जमुना जी लइए। 8 सागर 8 जिमी के, ए 25 पक्ष धाम धनी गया। परम धाम 25 पक्ष को वर्णन सुन्दर साथलाई सुनाउनुहुन्छ सद्गुरुदेव चन्द्रजी महाराज। अनि सद्गुरुले भन्नुभयो, जमुना नदी बगेकी छन्। पोखराज पहाडबाट जमुनाजी प्रकट भएर 4.5 लाख कोष पूर्वमा बगेकी छन्। त्यहाँदेखि फेरि दक्षिण साइडमा जान्छन्, गएर हौजकोसर तलाउमा मिल्छन्। त्यो पोखराज पहाडको बाट निस्केकी जमुना पानी स्वच्छ छ, पवित्र छ, मिठोमा मिठो पानी छ। कतिपय सन्त महात्माहरूले भनेको छ, मिश्री भन्दा पनि मिठो छ त्यो पानी। त्यहाँ हामी खेल्थ्यौं, त्यहाँ हामी डुल्थ्यौं, त्यो पानीमा स्नान गर्थ्यौं, जमुना जलमा। मानव सद्गुरुदेव चन्द्रजी महाराजले जमुनाजीको वर्णन गर्दा सुन्दर साथको मनमा उत्कट अभिलाषा उत्पन्न भयो कि सुन्दर साथको मन जमुनाजी दर्शन गर्ने मनमा अभिप्सा जाग्यो। सद्गुरुदेव चन्द्रजी महाराजलाई सुन्दर साथले भन्नुभयो, सद्गुरु हजुर त त्यहाँको अनुभव गरेर साक्षात जमुनाजीमा हामीलाई पनि डुब्की लगाउनुहुन्छ, हजुर त अनुभव गर्नुहुन्छ, तर हामीलाई पनि जसरी हजुर दर्शन गरिरहनु भएको छ त्यो दर्शन गराइदिनुहोस् न। हामी लालायत छौं जमुनाको दर्शन गर्न, जमुनाजीको पान गर्न, जमुनाजीमा स्नान गर्न हामी बहुत लालायत छौं सद्गुरु। सद्गुरुदेव चन्द्रजी महाराजले विचार गर्नुभयो, सबै सुन्दर साथलाई सोध्नुभयो, के जमुनाजीको दर्शन गर्ने हो? सबैले एक आवाजमा भने, हाँ सद्गुरु, हाँ हामीलाई जमुनाजीको दर्शन गराइदिनु। चित्र लिखे मंदिर विषे जमुना धाम बताई, 7 घाट अक्षर सहित लखै सब उत जाए, बोलो कृष्ण कन्हैया लाल की जय। त्यो मन्दिरको दिवालमा सद्गुरु महाराजले आफ्नो अंगुली राखेर, देख यहाँबाट जमुनाजी प्रकट भएको छन्, यो पोखराजी पहाडको मूल कुण्ड हो, यहाँबाट जमुनाजी प्रकट भएकी छन् भन्ने बित्तिकै त त्यहाँ जमुनाजी फल खल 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 पानी एकदम उम्लिएर आयो। आएपछि सबै सुन्दर साथ त्यो जमुना लोटपोट त्यहाँ गरे, लोटपोट गरे। सुन्दर साथले जमुनाजीको पान गरे, दर्शन गरे, आनन्दित भए। सद्गुरु देवचन्द्रजी महाराज यस प्रकारले साक्षात परमधामको अनुभूति सुन्दर साथलाई गराउने मात्र हैन, साक्षात परमधामको दर्शन गराउनुहुन्छ। जमुनाजीले प्रार्थना गरिन्, अरे श्यामा, मलाई हजुरले यो संसारमा बोलाउनु भयो, तर म कहाँ बसौं? दुनिया बस्ने जस्तो ठाउँ कहीँ छैन। नौतनपुरी त्यो बगैँचामा एक सुन्दर पानीको कुवा थियो, इनार थियो। पहिलेदेखि नै
देवचन्द्रजी महाराजले जमुनाजीलाई भन्नुभयो, तिमी यही कुवामा गएर प्रवेश गर जमुना। वर्षौंसम्म तिमीले यहाँ बसेर आफ्ना प्रिय भक्तहरूलाई दर्शन दिने, जमुना रस पान गराउने, सबैको उद्धार तिमीले गर्नुपर्छ। सद्गुरुले आज्ञा गर्नुभयो। अनि जमुनाजीको कुवा भनेर अहिले पनि नौतनपुरी धाममा स्पष्ट हामी दर्शन गर्न सक्छौं। मेन गेटबाट जाँदा जाँदै जमुनाजीको कुण्ड, जमुनाजीको कुवा छ। पहिले एकचोटि गुजरातमा पानीको हाहाकार भयो, पानी बर्सात भएको थिएन, सबैतिर ट्रेनबाट पानी ल्याएर वितरण गरियो। म त्यस बेला त्यही नै थिएँ। हामीलाई दिनमा 1 बाल्टी पानी मिल्थ्यो, त्यसैले हामीले नुहाउनु, लुगा धुने, पिउने। त्यस बेलामा पनि त्यो जमुनाजीको कुवामा मन्दिर तर्फबाट पानीको धारो, सानो धारो तरर चुइरहने। जमुना मन्दिरबाट त्यो जमुनाजीको पानी त्यो कुवामा आएर प्रवेश गरेको प्रत्यक्ष हामी दर्शन गर्न सक्दछौं। जमुनाजी कहाँ प्रकट गर्नुभयो सद्गुरुले? निज मन्दिर भित्र आफ्नो अम्लाले प्रकट गर्नुभयो। त्यहाँ अहिले पनि जमुनाजीको कुण्ड छ, पानी त्यहाँ हुन्छ। भित्र निज मन्दिरमा पुजारीहरूले भित्र दर्शन गर्छन्। कसैले चाहेको खण्डमा पुजारीले दर्शन गराउँछन्। यस प्रकारले जमुनाजीको प्रकट श्री 5 नौतनपुरी धाममा सद्गुरु देवचन्द्रजी महाराजले गराउनु भयो। नौतनपुरी धामको महिमा अपरम्पार छ। अर्को खिजडाको वृक्ष, हिजो पनि यो प्रसङ्गलाई अलिकति उजागर गरेको थियो। खिजडाको वृक्षको फेदमा बसेर सद्गुरु चर्चा गर्नुहुन्थ्यो। त्यही खिजडाको माथिको डाली सानो हाँगो भाँचेर दत्युन गर्नुभयो। दत्युन गरेर त्यसलाई 2 फ्याक पारेर अगाडिपट्टि यसो गाडिदिनु भएको थियो। देवचन्द्रजीका ती दिव्य हातबाट भोलिपल्ट त्यो सद्गुरुले रोपेको खिजडाको डाली भोलिपल्टै सानो बिरुवाको रूप भएछ। ओहो, सद्गुरुले रोपेको यो एकै दिनमा यत्रो भयो भनेर त्यसलाई साफ सुन्दर साथले मलजल गरे, सुरक्षा गरे। त्यो वृक्ष, खिजडाको वृक्ष, शमी वृक्ष अहिले पनि जस्तै हराभरा त्यहाँ नौतनपुरीमा देख्न पाइन्छ। बडा सुन्दर वृक्ष छ। त्यहाँ सबै श्रद्धालु भक्तजनहरू गएर नारियल चढाउँछन्, दूध चढाउँछन्, अभिषेक गर्छन्, आफ्नो आफ्नो भाकल लिएर जान्छन्। सबैका भाकल पूर्ण हुन्छन्। एउटा बडा गजबको कुरा मेरै जीवनमा, मेरो हयातीमा भएको ब्रह्मलीन धर्मदासजी महाराजको, बाबाजी महाराजको दाजु हरिदासजी घिमिरे, उहाँको यहाँ झापा भद्रपुरमा घर थियो। अनि घर थियो, उहाँका सुपुत्रहरू त्यहाँ बस्नुहुन्थ्यो। साइला छोराको छोरा कति वर्षसम्म पनि बोल्दैनथे। एक प्रकारको अवाक, बोल्ने शक्ति थिएन। उनको हजुरआमाले भजनदासजी हुनुहुन्थ्यो, उहाँलाई दूध र नरिवल चढाउनु भनेर नौतनपुरी पठाइदिनु भयो। मेरो नाति बोल्दैन, राज्यको कृपा हुन्छ त्यो खिजडाको फेदमा दूध नरिवल चढाइदिएदेखि मेरो नाति बोल्थ्यो होला।
भन्ने भएर यहाँबाट दुध र नरिवलको केही आवश्यक खर्च पठाइदिनु भयो। साँच्चै नै राज्यको कृपा यति भयो कि वहाँ जुन दिन नरिवल त्यो खिजडाको झारको फेदमा चढाइयो, दुध चढाइयो, अगरबत्ती दियो दीप गराइयो, त्यो दिन नि त्यो नाति यहाँ बोल्न थालेछ। अहिले पनि त्यो व्यक्ति भद्रपुर झापामा छँदैछ। यस्ता यस्ता कुराहरू, यस्ता यस्ता घटनाहरू धेरै भएका छन्। त्यसैले त्यो वृक्ष सद्गुरु देवचन्द्रजी महाराजले आफ्नो वरद हस्तबाट लगाएको वृक्ष खिजडालाई महामती प्राणनाथजीले भन्नुहुन्छ, वारने जाऊँ बनराय बल्लभ की जाकी सुख शीतल छाया, देखो ये बन गुण भव औषधि, देखे दूर हो जाए माया। आफ्नो आफ्नो मान्यता, आफ्नो श्रद्धाले फल पाइन्छ। कुनै झाड रोग ढुङ्गाले फल दिने होइन, कुनै तीर्थहरूले फल दिने होइन, तर आफ्नो श्रद्धा, आफ्नो भावना कस्तो छ त्यो भावना अनुरूप सबै भक्तलाई सबै तीर्थबाट हामीलाई फल मिलिरहन्छ। यस प्रकारले त्यहाँ जमुनाजीको दर्शन, खिजडाको दर्शन सद्गुरु देवचन्द्रजी महाराजले सब सुन्दर साथलाई गराउनु भएको छ। यिन भात कई माझजे, माझजे भनेको चमत्कार। यस प्रकारका चमत्कारहरू कई भए नौतनपुरीमा। अब एक चमत्कार यहाँ यस्तो भएको छ, सद्गुरु देवचन्द्रजी महाराज सब सुन्दर साथलाई राखेर चर्चा गर्नु। सुन्दर साथजी, हामी अंगना हूँ, हामी परब्रह्म परमात्मा की सुहागिनी हूँ, हामी अबला हूँ, हामी सखी हूँ, सखी भाव भजिए भरतार। हामीले परमात्मा अक्षराती श्री कृष्णलाई आत्माको मालिक मानेर उपासना गर्नु पर्दछ। हामी सब सखी हौं, परम धाममा एक पूर्ण ब्रह्म परमात्मादेखि बाहेक यावत सबै सखी मात्रै हुनुहुन्छ, कोही पुरुष भाव छैन त्यहाँ। त्यसो भनेर चर्चा गर्दै हुनुहुन्थ्यो। एकजना मल्ला भाइ, उहाँको भाव यति विभोर हुनुभएछ, अरे हामी त साँच्चै नै सखी हौं, हामी सखी हौं भन्ने बित्तिकै उहाँको पूरा शरीर परिवर्तन भयो। पुरुष मल्ला भाइ आज सद्गुरुको चर्चा सुनेर सखी हुनुभयो। बडा गजब शरीर परिवर्तन भयो। स्त्रीका सबै अवयवहरू उनमा देखिए। उनले आफ्नो काम धन्दा छोडिदिए। अबला उद्यम नगरे। मल्ला भाइ भन्नुहुन्छ, अब म अबला भएँ, म मेरो राज्यकी अंगना हुँ, अब म उद्यम धन्दा केही पनि गर्दिन। अबला उद्यम न करे, उद्यम पुरुष से होय। त अब केही त खानु पिउनु पर्यो। नित प्रति गोखमा, गोखमा नै एक प्रकारको खोपो, दिवालमा खोपो थियो घरमा, त्यो खोपोमा यसो हात हाल्दा 20 कोरी पैसा पाउँथिन्। सधैँ कहाँबाट आउँथ्यो, के हुन्थ्यो, यो इतिहास साक्षी छ। बृजभूषण महाराजले यसको उल्लेख गरेको छ। त्यहाँ यसो गयो, बिहान हाल्दा त पैसा आउँछ, त्यही पैसाले उनको जीविका सञ्चालित हुन्थ्यो। बडा आनन्दले जीवन। आज एक पुरुष भाव विभोर भएर पुरा स्त्रीको भावमा परिणत भएकी छन्, त्यो भयो। अनि अर्को एक घटना देवचन्द्रजी महाराजको जीवनमा भयो। एक सेन भक्त नाई, नाई भनेको हजाम, हजामलाई देवचन्द्रजी महाराजले भन्नुभएछ, बिचारा यसको काम धन्दा चल्दैन छ, यसले पनि त यो ज्ञान, यो भक्ति पाउनु पर्छ नि। देवचन्द्रजी महाराजले उसलाई सोध्नुभयो, सेन भगत
तिमी कति कमाउँछौ दिनमा? 4 आना। त्यस समयमा 400 वर्ष पहिले म 4 आना कमाउँछु। म 4 आना दिन्छु। तिमी मेरो कथा सुना भनेर उहाँलाई कथा सुनाउन बसाउनु भयो। कथा सुनाएर परमधामको ज्ञान दिनुभयो। ज्ञान दिँदा त धाम तलाउ कुञ्ज बन जोए मानिक नेहेरे पन्की सोए। यसको अर्थ गर्नुभयो परमधाम दिव्य छ, परमधाम अखण्ड छ, त्यहाँ शान्ति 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 छ, आनन्द आनन्द छ, सुख सुखमय छ। बुझ्यौ? बुझे। अनि त्यहाँ मानिक पहाड, पुखराज पहाड, यति ठुल्ठुला पहाड छ। 60,000 भोग अग्लो मानिक पहाड, 8,000 भोम अग्लो पुखराजी पहाड। ओहो, बिचारा नाइ त अंकुरित आत्मा थिएन। उसले त विचार गरेछ यी सब झुट्टा बकमफुसले बात म त सुन्दिनँ। ए महाराज, तपाईँको कथा तपाईँसितै राख्नु, म यो कुरा पत्याउनेवालामा छुइनँ। कहीँ 60,000 अग्ला पहाड हुन्छन्, त्यो त त्यहाँबाट भागेछ। नाइ सद्गुरु देवचन्द्रजी महाराजले विचार गर्नुभयो, यसको भाग्यमै छैन यो ज्ञान। जसको भाग्यमा हुन्छ उसले मात्र यो ज्ञान पाउँछ। लाखौं व्यक्ति छन् संसारमा, हजारौं लाखौं अरबौं छन्, तर यो ज्ञान लिएर हिँड्नेवाला यहाँ अम्लामा गनिन्छ। यो ज्ञानको लागि पात्रताको आवश्यकता पर्दछ। बिना पात्र यो ज्ञान पाइँदैन। त्यसैले नाइ भाग्यो, चर्चा कथा सुन्न सकेन। अब माता पिता मत्तु मेहता कुँवरबाई समय भएपछि संसार छोडेर जानुपर्छ। नौतनपुरीमा हुनुहुन्थ्यो। पिताजीको धाम गमन भयो। माता कुँवरबाईले विचार गर्नुभयो, पति बिना यो अधुरो जीवन म के गर्नु। उनले भन्नुभयो म सती जान्छु। कतिले रोक्ने प्रयास गरे, तर उनको इच्छाको अगाडि कसैको केही चलेन। मत्तु मेहता धाम गएपछि माता कुँवरबाई सती जानुभयो, जीवित सती। त्यहाँको जाम नरेश, जाम राजाले सुनेर ऊ पनि बडा अचम्बित भयो यो समयमा। त्यसैले जाम नरेशले जुन ठाउँमा मत्तु मेहतालाई अग्नि संस्कार दिएको थियो, माता कुँवरबाई सती जानु भएको थियो, त्यो ठाउँमा एक सुन्दर नवदेउरीको घाट भनेर बनाइदिए। त्यो नवदेउरीको घाट अहिले पनि हामी देख्न सक्छौं। यो नवदेउरीको घाटको स्मरण गराउने हौजकोसर तलाउमा 4 घाट छन्। सोह्र देउरी, 13 देउरी, झुण्डको घाट र 9 देउरी। यो 9 देउरीको घाटको स्मरण गरेर जाम राजाले माता कुँवरबाईको नाउँमा 9 देउरीको स्थापना गरे। अनि त्यो जमिन पनि खिजडा मन्दिरलाई दान गरे। यस प्रकारले त्यहाँ यो इतिहास अमिट बनेर बसेको छ। इतिहास साक्षी छ। त्यो 9 देउरीका ती देउरीहरू अझ पनि छँदैछन् नौतनपुरी धाममा। यस्तो प्रकारको नौतनपुरीको इतिहास बोकेको छ नौतनपुरीले। अर्को वितकसित सम्बन्धित त छैन, तर नौतनपुरी धामसित संकलित सम्बन्धित एक घटना छ, बडा सुन्ने जस्तो छ, बडा आनन्ददायी छ। यद्यपि त्यो कुरा वितकमा उल्लेख छैन, तर नौतनपुरी धामको इतिहासमा त्यो सम्मिलित छ। सुकलदासजी महाराज गादीपति हुनुहुन्थ्यो।
कृष्णमणि महाराज हुनुहुन्छ अहिले, त्योभन्दा पहिले ब्रह्मलीन धर्मदासजी महाराज, धर्मदासजी महाराज भन्दा पहिले धनीदासजी महाराज, धनीदासजी महाराज भन्दा पहिले सुखलदासजी महाराज हुनु। सुखलाल दास महाराजजी गादीमा बस्नु भएको थियो। अनि राजकोट र गोण्डलको बीचमा बङ्गलाजीको मन्दिर छ। राजकोट गोण्डलको बीचमा बङ्गलाजीको मन्दिर अहिले पनि प्रसिद्धै छ, सानो छ। त्यहाँ एक चमत्कारिक बाबा बस्दथे। उनलाई नौतनपुरीको गादीमा बस्ने धेरै अभिलाषा, तर पाउन सकेनन्। उनी तान्त्रिक विद्याका सफल, अनि उनले एउटा के गरेछन् भने यत्रो 3 फुटको 2 फुट चौडा 3 फुटको लामो ढुङ्गो, कालो ढुङ्गो सुखलदास महाराजलाई यसले गएर के गर्छ, उनको जीवन समाप्त गर्नको लागि आकाशमा अभिमन्त्रित गरेर फ्याँकिदिए। सुखलदास महाराज त अत्यन्त ज्ञानी, भक्ति, चमत्कारिक पुरुष हुनुहुन्थ्यो। उहाँ गएर त्यो ढुङ्गो, कालो ढुङ्गो घुइँ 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 घुम्न थालेछ नौतनपुरीको आकाशमा, नौतनपुरीको मन्दिर अगाडि। महाराजजीले यसो हेर्नुभयो, ओ बङ्गलाजी मन्दिरबाट पीताम्बर महाराजले मेरो प्रति प्रहार गर्न यो ढुङ्गो छोडेको हो। यो ढुङ्गालाई म अब वापस फिर्काइदिउँ भने ढुङ्गाले गएर ती महाराजलाई, ती व्यक्ति, ती महात्मालाई समाप्त गर्छ। 1-2 जना साधुलाई सोध्नु भएछ, के गरौँ यसलाई? सोद्धा त ती महात्माहरूले भन्नुभएछ, यसलाई तल राख्नुहोस् महाराज। अनि यसमा सधैँभरि नौतनपुरीको मेन गेटमा राखेर त्यहाँबाट सुन्दर साथ आउने जाने गर्छन्। सुन्दर साथको चरण यो ढुङ्गोमा परिरहोस् भनेर त्यो ढुङ्गोलाई सुखलदास महाराजले तल जमिनमा राख्न गर्नुभयो। अम्लोले देखाउनु भयो। तल आएपछि त्यो ढुङ्गो अहिले पनि नौतनपुरी धामको मेन गेट जुन छ, त्यो गेटमा कालो पत्थर अहिले पनि छ। हामी त्यहाँबाट प्रवेश गर्दा त्यहाँ टेकेर मात्रै भित्र जाइन्छ। यो प्राय सुन्दर साथलाई थाहा पनि छैन। र कृष्ण प्रणामी धर्मको परिचय नामक किताबमा यसको उल्लेख गरेर त्यो किताबमा यसको इतिहासलाई जीवित राखेको छ। यस्तो प्रकारले नौतनपुरीको इतिहास धेरै छ। मैले पहिले नै भने यो वितकसित सम्बन्धित छैन, तर नौतनपुरीसित सम्बन्धित घटना हो यो। सुखलदास महाराजजी बहुत चमत्कारिक हुनुहुन्थ्यो। एकपल्ट जाम नरेश, जाम राजा महाराजजीको दर्शनको लागि आउने विचार गरेछन्। त्यस बेला महाराजजीलाई एकदम काम ज्वरो आइरहेको। जाम राजा आउने अरे आज, ओह आउन देऊ। महाराजजीको स्वास्थ्य त्यति राम्रो थिएन, काम ज्वरो आएको। जब जाम राजा आइपुगे, महाराजजी उठेर जाम राजाको बसेको ठाउँमा जानुभयो। के छ हाल खबर छ? अरे महाराजजी, हजुरलाई ज्वरो आएको थियो, त्यो सुनेर म हजुरको दर्शन गर्न आएको। हजुर त उठेर यहाँ आउनुभयो। हे राजा, त्यस्ता जरालाई मैले आफ्नो ओछ्यानमा राखेर आएको छु। तपाईँ उहाँदेखि आउनुभयो अनि म सुतिरहँ? यो त ठिक होइन भनेर अनि गएर त्यहाँ ओछ्यानमा हेर्दा त सिरक थर कामिरहेको। जाम राजा बडा आश्चर्य पाए। जाम नरेश आश्चर्य पाए। यस्ता महापुरुष, महात्मा, आचार्यहरूले बसेको त्यो नौतनपुरी धाम हो। यो वितकमा यो पनि उल्लेख छैन, तर वास्तविक नौतनपुरी धामसित सम्बन्धित भएको हुनाले नौतनपुरीको महिमामा यी 2 कुराहरू मैले
यहाँ राख्ने प्रयास गरेँ। सुन्दर साथजी यी सब शब्दबाट यी प्रसङ्गबाट पनि अवगत हुनुहोला भनेर त्यो अपेक्षाले मैले राखेको हुँ। अब यहाँ भइसकेपछि गाङ्जी भाइको घरमा हुँदा गोवर्धन ठाकुर प्राणनाजीको ठुलो दाजु आएर दर्शन गर्नुभयो। सद्गुरुलाई मेरो आत्मा जगाउनको लागि आग्रह गर्नुभयो। भोलिपल्टै सद्गुरु देवचन्द्रजी महाराज त्यो बगैँचामा आएर मन्दिर बनाएर बस्नुभयो। फेरि गोवर्धन भट्ट त्यहाँ आए। सम्मत 1675 आसौवदी 14 नाम प्रथम जाम और 12 रवि प्रगटे धनी श्री धाम। अब यहाँ इतिहासले वितकले मोड लिन्छ। के मोड लिन्छ? सद्गुरुको जीवन चरित्रको साथसाथमा प्राणनाथजीको अवतरणका कुराहरू यहाँ आउँछन्। उता एक दिन धनबाई माता र केशव ठाकुर जाम नरेशको दिवान हुनुहुन्थ्यो। श्रीमद् भागवत कथा सुनेर जाँदै हुनुहुन्थ्यो। घरमा जाँदाखेरि अचानक धनबाई माताको मनमा यस्तो प्रकारको एक उत्सुकता जाग्यो, एक आकांक्षा जागेछ। यहाँ भागवतमा कृष्ण कथा सुनेर जानुभयो। कृष्ण यस्ता, कृष्ण उस्ता, कृष्णको लीला बडा अटपटी छ। कृष्ण त्यो मन दिल दिमागमा, धनबाईको दिल दिमागमा बस्यो। धनबाईले आफ्नो पतिदेवसँग भन्यो, पतिदेव सुन्नुभयो, कृष्णका कस्ता मजाका लीला नि। यस्तै एउटा सुपुत्र, यस्तै एउटा छोरा हाम्रो घरमा भए हामी कति आनन्दित हुन्थ्यौँ भनेर जाँदै हुनुहुन्थ्यो। मनमा बातचित गर्दै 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 जाँदा एकजना ब्राह्मण उताबाट आउनु भएछ। ती ब्राह्मणलाई देखेर प्रणाम गर्नुभयो। प्रणाम गरेर आफ्ना मनका उद्वेगहरू, आफ्ना मनका कुराहरू ब्राह्मणलाई राख्नुभयो। ब्रह्मदेव, आज हामीले भागवत सुन्दा यस्तो यस्तो प्रसङ्ग आयो। मलाई पनि यस्तो मनमा लाग्यो कि यस्तै कृष्ण जस्तै छोरा पाउन पाए कस्तो राम्रो हुन्थ्यो। यसको केही उपाय हजुरहरूलाई त थाहा होला, भन्नुहोस् न। ती ब्राह्मणले एक मन्त्र दिनुभयो। त्यो मन्त्र अनि भन्नुभयो, तपाईहरुलाई कृष्ण जस्तो छोराको चाहना छ भने यो मन्त्रको जप गर्नु। यो मन्त्रको जप गरेपछि तपाईहरुलाई एक पुत्र रत्न प्राप्ति हुनेछ। ती कृष्णकै जस्तो काम, उनको कार्य, उनको लीला अवश्य हुनेछ। बडा गदगद हुनुभयो। गदगद भएर त्यो मन्त्रको जप गर्न थाल्नुभयो। जप गर्न थाल्नुभयो। समय व्यतीत हुँदै गयो। गर्भ अवस्थामा प्राणनाथजी आउनु भएछ। समय भएपछि सम्म 1675 आसौवदी 14 नाम 75 विक्रम सम्वत 1675 असोज कृष्ण 14 नाम प्रथम जाम और 12 रवि प्रगटे धनी श्री धाम। महामती प्राणनाथजीको अवतरण यो धरतीमा हुन्छ। घरमा सबैलाई आनन्द भयो। उदर माहे जब कर को फेर्यो, गर्भ नहीं बपु हल्को देख। प्राणनाथजीको प्राकट्य यस प्रकारले भएको छ। धनबाई माता को पेटमा मानो कि हावा भरिएको हो, गर्भवती हुनुहुन्छ। तर जब मिराज ठाकुर बालकको रूपमा यो धरतीमा आउनुभयो, मातालाई प्रसव पीडाको केही पनि अनुभव भएन, केही थाहा नै भएन। सानो बालक
आफ्नो समक्ष खेलिरहेको उहाँले देख्नुभयो। अनि अरे, मलाई त केही प्रसवको पीडै भएको छैन, केही अनुभवै भएको छैन भनेर आफ्नो पेटमा आफ्नो हात फेर्नु भएछ। उदर माही जब करको फेर्यो। वृत्तान्त मुक्तावलीमा ब्रजभूषण महाराजले भन्नुहुन्छ, जब हात फेर्दा गर्व नहीं बपु हल्को देख्यो। त्यहाँ गर्व थिएन, शरीर एकदम हल्का फुल्का भएको थियो। त्यसरी प्राणनाथ प्रभुको अवतरण यो धरतीमा भएको छ। त्यो देश हालार देश पुरी नौतन उदर बाई धन्न केशव ठाकुर पिता कहिए त तहाँ श्री राज प्रकटन्न। आहा, कति मिठो कुरा लेख्नुहुन्छ यहाँ। हालार देश त्यस बेला त्यो काठियावाड, जामनगर, पुरा हालार देशको नामले सुप्रसिद्ध थियो। त्यसैलाई लालदासजी महाराजले नौतनपुरीको नामले अभिहित गर्नुभयो। उदरबाई धन, धनबाईको उदरबाट केशव ठाकुर पिता कहिए त पिता केशव ठाकुर जो जाम नरेशका दिवान मन्त्री हुनुहुन्थ्यो, तहाँ श्री राज प्रकट हुनुभएको छ। राज भनेको यहाँ महामती प्राणनाथजीलाई वितकारले सम्बोधन गरे राजको शब्दले। अब भइसकेपछि श्री देवचन्द्रजी पुरी नौतन आए। यहाँ बसत देवचन्द्रजी महाराज गाङ्जी भाइको घरबाट नौतनपुरी, जसलाई खिजडा मन्दिरको नामले हामी जान्दछौँ, त्यो खिजडाको वृक्ष भएको हुनाले, सद्गुरुको हातले खिजडा रोपेको हुनाले खिजडा मन्दिरको नामबाट हामी जान्दछौँ। आए यहाँ बसत देवचन्द्रजी यहाँ बस्न थाल्नुभयो। सेवा गोवर्धन करे पहुँचा नजिक बखत क्यामत, पहले मिलाप गोवर्धन का श्री देवचंद्र जी से, तहाँ से राज दीदार की बातें करे घर में। गोवर्धन भाइ सबैभन्दा पहिले सद्गुरुको दर्शनमा आए। दर्शनमा आएर गए घरमा अनि बात गरे। अरे साँच्चै नै सद्गुरुको महाराजको कथा चर्चा त आहा, अद्वितीय कथा, कति आनन्दको कथा। सद्गुरु जब कथा गर्न बस्नुहुन्छ, मानव कृष्ण नै कृष्णको रूप प्रकट गरेर अनि कृष्णले नै बोलिरहेको जस्तो अनुभव भयो मलाई। यस प्रकारका बातहरू गोवर्धनले गरे घरमा। घरका सबै आश्चर्यचकित भए। मिहिराज ठाकुर भन्नुभयो, दाजु मलाई पनि लिएर जानु, म सद्गुरुको दर्शनको लागि लालायत छु, मलाई लिएर जानु भोलि। गोवर्धन ठाकुरले छक्क्याएर हिँड्नुभयो। केटाकेटी सानो 10-11 वर्षको बालक त्यहाँ गएर कथामा व्यवधान गर्छ, कथा राम्ररी सुन्न दिँदैन, त्यस कारणले झुक्क्याएर जानुभयो। भोलिपल्ट त गोवर्धनको हात पक्रेर रुन थाल्नुभयो। मिहिराज ठाकुर, म पनि जान्छु, म पनि जान्छु, म पनि जान्छु, मलाई नलगे हुन्न। सानो बालक, म भोलि लान्छु बाबु तिमीलाई, म मेरो गुरुलाई सोधेर आउँछु अनि म तिमीलाई लान्छु। आज भनेपछि त्यो दिन गोवर्धन एक्लै जानुभयो, सद्गुरुसित यी कुरा राख्नुभयो। सद्गुरुदेव, मेरो भाइ सानो छ, बडा चुलबुले स्वभावको छ, बडा नटखट छ, त्यो यहाँ हजुरको दर्शनको लागि आउनको लागि उत्कट अभिलाषा राखेको छ। 2-3 दिन भयो मलाई म जान्छु भनेर भनेको, तर मैले त्यसलाई ल्याएको छैन। आज त मेरो हात पक्रेर, आज रोए के पीछे लगे तब भाग के आए है धाय, म भागेर आएँ। बहुत रोयो, बहुत झगडा गर्यो। देवचन्द्रजीले गोवर्धनका यी कुरा सुनेर भन्नुभयो, तब आज्ञा दई श्री देवचन्द्रजी ने ल्याओ बुलाए मिहिराज। मिहिराजलाई गएर बोलाएर ल्याओ। गोवर्धन
तिमीले उनलाई बोलाएर ल्याऊ। बाल वय वस्तु आवत सो होवे पूर्ण काज। ध्रुव को चरण भगवान के भए 5 वर्ष सो प्राप्त। देवचन्द्रजीले गोवर्धनलाई भन्नुभयो तुरुन्त बोलाएर ल्याऊ। ध्रुवलाई पनि त 5 वर्षमा भगवान विष्णुले दर्शन दिएको हो। ध्रुवले बहुत कठिन तपस्या गरेको छ। आफ्नी सौतेनी आमाका कुरा, भाइ आफ्नो पिताको काखमा खेल्दाखेरि मैले खेल्न पाइनँ मेरो पिताको काखमा। ध्रुवलाई एक चोट लागेको थियो। त्यही चोटको कारण ध्रुवले तपस्या गरे। नारदजीले मार्गदर्शन गरे। यति कठोर तपस्या गरे ध्रुवले। 5 वर्षको उमेरमा भगवान विष्णुले ध्रुवलाई दर्शन दिएको छ। ध्रुवको जीवन कृतकृत्य भयो। ध्रुव आज हामी सारा संसार ध्रुवलाई जान्दछ। ध्रुवको एक लोकै छ भिन्नै। स्वर्गदेखि माथि ध्रुवलोक छ। त्यसैले गर्दाखेरि गोवर्धन जाऊ, भाइलाई लिएर आऊ। अहिले नै जाऊ, तुरुन्तै जाऊ। गोवर्धन तुरुन्त पछि घरमा गए। घरमा गएर आफ्नो सानो भाइ मिहिराज ठाकुरलाई लिएर हिँड। गुरुको आज्ञा भयो, मिहिराज तिमी हिँड। गुरुको आज्ञा भएको छ। तब आप चरणों लगे फिर सिर पर धरे हाथ। बस गोवर्धनले लिएर आए। सद्गुरुको चरणमा मिहिराज ठाकुरले प्रणाम गर्नुभयो। प्रणाम गर्ने बित्तिकै इन्द्रावतीको आत्मा आह, जसको प्रतीक्षामा म थिएँ, मलाई आज ती आत्मा, ती ब्रह्म आत्मा प्राप्त गरेँ मैले। मिहिराज ठाकुरको शिरमा हात राखिदिनु भयो। 12 वर्ष महीना दोय ताउ पर भए 10 दिन। त्यस बेला मिहिराज ठाकुरको उमेर 12 वर्ष 2 महिनाको रहेछ। त्यसमा 10 दिन फेरि 12 वर्ष 2 महिना 10 दिनको। तब श्री देवचन्द्र जी सो मिले उत पहचाने मोहे। पहचान गर्नुभयो यी ब्रह्म आत्मा, यी त्यो दिव्य धामबाट यो संसारमा जसरी म आएँ त्यसरी नै यी पनि आएकी हुन्। इन्द्रावतीकी आत्मा परख लिनुभयो देवचन्द्रजीले। शिरमा हात राखिदिनु भयो। तारतम दीक्षाले दीक्षित गरिदिनु भयो तारतम मन्त्रले। मिलाप देवचन्द्रजीका सोहबत श्रीजी साहेब। श्रीजी साहेब महामती प्राणनाथजी, श्रीजी साहेब, इन्द्रावती, मिहिराज ठाकुर, कई नामले हामी उहाँलाई जान्दछौँ। सम्म 1687 सो 17 बारुद तलरौँ अब्ब। कहिले मिलाप भयो? सम्म 1687 देखि 1712 सम्म। 1712 मा सद्गुरु देवचन्द्रजी महाराजले आफ्नो लीलालाई सम्मरण गर्नुभयो। त्यहाँसम्म देवचन्द्रजी महाराजसँग श्री मिहिराज ठाकुरको मुलाकात भइरह्यो। बीचमा 9 वर्षको जुदागी हुन्छ। 9 वर्ष अलग रहनुहुन्छ। त्यो घटना पनि आउँछ। मिलाप श्री देवचन्द्रजीसँग हुए दाखिल कोम। ब्रह्म आत्मामा दाखिल हुनुभयो। आएकै चरणौं लगे तबही दही निधि। आएर चरणमा लाग्नुभयो, प्रणाम गर्नुभयो। तबही दिए निधि। निधि એટલે सम्पत्ति। के सम्पत्ति? तारतम रूपी सम्पत्ति, धर्मको प्रचार प्रसार गर्ने सम्पत्ति, धार्मिक सम्पत्ति देवचन्द्रजी महाराजले महामती प्राणनाथजीलाई दिनुभयो।
अनि भन्नुभयो, मिहिराज, तिमीमा विशुद्ध इन्द्रावतीको आत्मा छ। त्यो दिव्य धामको विशुद्ध इन्द्रावतीको आत्मा छ। तिमी हामी जस्ता आत्माहरू यो धरतीमा आइसकेका छन्। विशेष गरेर शाकुण्डल र शाकुमार जुत्थ पत्नी छन्, आगेवान छन्। तिनीहरूलाई जगाउनु पर्दछ। मेरो उमेर भइसक्यो, म अब त्यो कार्य गर्न सक्दिनँ, सक्षम छैन। अब यो कार्य गर्न तिमीलाई म सुम्पिन्छु है। शाकुंडल सकुमार ढूंढने की एकांत होए सुनाई बात, मूल स्वरूप उनके हंसत है, ओ खेल में है अपनी जात। जब खिजडाको फेदमा बसेर चर्चा वार्ता हुन्थ्यो, त्यसपछि सबै सुन्दर साथ उठेर हिँड्थे। देवचन्द्रजीले मिहिराज ठाकुरको हात पक्रेर लानुहुन्थ्यो आफ्नो गाडीको छेउमा। बस यहाँ, तिमीले जाने होइन अहिले, बस मेरा कुरा सुन। वृद्ध भएको गुरुको आज्ञा सर्वोपरि चुपचाप सुन्नुहुन्थ्यो। जागनीको कार्य गर्नको लागि महामती प्राणनाजीलाई सद्गुरु देवचन्द्रजी महाराजले यो भार सुम्पिनु भयो। ठुल्ठुला आत्माहरू, ठुल्ठुला र साना, ठुला साना भन्ने कुरा त केही नै होइन, तर 12,000 मा 40 युथ ग्रुप सकिएको छ। ती 40 ग्रुपमा सबको एक एक आगेवान सखी छन्, लिडरशिप गर्ने, सबैलाई सम्हाल्ने। त्यस्तै मध्ये शाकुण्डल र सकुमार छन्। यी दुईटा यो संसारको खेलमा मस्त बनेका छन्। यी राजा महाराजामा कोही हुनुपर्छ मिहिराज, कोही राजा महाराजा ठुलो खानदानमा हुनुपर्छ। यिनीहरूलाई जगाउनु, यो जगाएपछि जागनी रास समाप्त भएको सम्झिनु। सद्गुरु देवचन्द्रजी महाराजले स्वामी श्री प्राणनाथजी मिहिराज ठाकुरलाई यो आदेश दिनुभयो। एक खोजी बाई यवन जाति की थी, वो विधवा थी, उनको पति गइसकेका थिए। सद्गुरु देवचन्द्रजी महाराजले उनको सेवा भक्ति देखेर उनको आत्मालाई पहिचान गर्नुभयो। यवन जातिमा हुँदाहुँदै पनि रहीबाई वासना जान, परमधाम की रहीबाईको वासना यिनमा छ भनेर उनलाई पनि तारतम ज्ञानबाट दीक्षित गर्नुभयो। तब पूछी श्रीजी साहेबजी, मिहिराज ठाकुरले सोध्नुभयो सद्गुरुलाई, सद्गुरु के यिनीहरूमा पनि हाम्रो आत्माहरू, ब्रह्म आत्माहरू छन्? तब श्री देवचन्द्र जी ने कहा, यहाँ में कोई कोई वासना जान, हे मिहिराज, आत्मा भनेको जातिमा आउँदैन, भेष भूषा भाषा यी देखि आत्मा धेरै माथि छ। कुनै भाषाले धर्मलाई छुन सक्दैन। त्यो आत्मा परमधामको आत्मा छ भने उसको रहन सहन, उसको बोली चाली, उसको व्यवहार अलग्गै हुन्छ। त्यसैले भन्नुहुन्छ, देवचन्द्रजीले भन्नुभयो, यामे कोही कोही वासना जान। अब यसरी नित्य प्रति नित्य यूं चर्चा सुनत है, मिलके दो भ्रात, दो प्रेम में भिगे रहे, करे मूल निशवतन विख्यात। गोवर्धन भाइ र मिहिराज ठाकुर दिन प्रतिदिन घरबाट आउने अनि सद्गुरु देवचन्द्रजी महाराजको कथा श्रवण गर्ने। जब देवचन्द्रजी महाराज कथा गर्नुहुन्छ,
दुवै भाइका आँखाबाट आँसुका धारा बग्दछन्। प्रेममा मस्त बनेका छन् दाजुभाइ। दो नाते की बात। एक सांसारिक नाता दाजुभाइको छ भने परमधामको नाता गुणवंती भाई इंद्रावती भाई को नाता था। दो नाते की बात। घर से चले दो मिलके आवे मिलकर साथ। बांध्यो चित्त अति हेत सो दो नाते की बात। वितकार भन्नुहुन्छ बडा प्रेम बढ्दै गयो, प्रेम बढ्दै गयो, प्रेम बढ्दै गयो, किन दुई नाते की बात। वास्तवमा संसारको नाता अनित्य भए पनि मनुष्यको जीवनमा त्यसले पनि धेरै ठुलो काम गर्दो रहेछ। कहीं न कहीं भित्र प्रेमका लगाव हुन्छन्। एक दिनको घटना हो। कथा चर्चा सुनेर बिहानै घरबाट आउने, सद्गुरुको दर्शन गर्ने, दर्शनपछि कथा चर्चा सुन्ने, सुनेपछि घर जाने, घर गएर भोजन प्रसाद आदि ग्रहण गर्ने, यो नियम दुवैजनाको थियो। एक दिन कथा चर्चा सुनेर घर गए। घरमा गएर जाँदा तो एक दिन आए घर में बड़ा भाई करते स्नान। स्नान करने को समय भएछ। बड़ा भाई साम्बलिया ठाकुर हुनुहुन्थ्यो। साम्बलिया ठाकुरले यो भन्नुभयो शब्द, कहिया तुम बिगडे दो भाइ भए काम काज से अजान। तिमीहरू दुइटै बिग्र्यौ यहाँ, कामकाज देख्नु छैन, घर कसरी चल्छ, के गर्छ, घरमा के हुँदैछ त्यो छैन। बिहानै झिसमिसेमै उठ्यो अनि मन्दिरमा गयो, गुरु दर्शन भन्यो, कथा भन्यो, सत्सङ्ग भन्यो, तिमीहरू बिग्र्यौ। त्यतिसम्ममा सहन गरे दुइटैले, हामी बिग्रेछौँ भन्ने। तर भाइले अरू एक शब्द भने, तिमीहरू बिग्रिएको कारण मलाई थाहा छ। सोहबत गाङ्जी से और गुरु सोहबत था। तिमीहरू त्यो नगर सेठ गाङ्जी अनि तिमीहरूको गुरुले, गुरुको सोहबतले, सङ्घले तिमीहरू बिग्रिएका छौ। म यी दुवैलाई जामनगरबाट निकालिदिन्छु, तब तिमीहरू सुध्रिन्छौ। तिमीहरूलाई अलिकति इज्जत शरम हुनुपर्ने। अब ठुला भइसकेका छौ। बिहान झिसमिसेमै जाने गुरु शरण भनेर, अनि चर्चा कथा सुन्ने, अनि 10, 11, 12 बजी आउने, अनि भोजन गर्ने, फेरि भोजनपछि फेरि आश्रम जाने, यो कुनै नियम हो? जब दुइटै भाइले गाङ्जी भाइको नाम लिँदा त चुपै लागे, सहन गरे। तर गुरुको नाम आउने बित्तिकै दुवैले आफ्नो ठुलो दाजुसित आक्रमण गरे। गुरुको निन्दा कहिल्यै पनि नसुन्नु। कसैले गुरुको निन्दा गर्दैछ भने त्यसलाई राम्ररी जवाफ दिने प्रेमले। यदि जवाफ दिन सकिएन भने जुरुक्क उठेर हिँड्ने। तर गुरुको निन्दा, माता पिताको निन्दा र परमात्माको निन्दा कहिल्यै पनि सुन्नु हुँदैन। जब गुरुलाई म तिमीहरूको यहाँबाट निकाल्छु, जामनगरबाट, उनी पनि मन्त्रीका छोरा थिए। त्यो अहङ्कार आयो, म मन्त्रीको छोरो हुँ, तिमीहरूका गुरुलाई, त्यो गाङ्जीलाई म निकालिदिन्छु भन्ने अहङ्कार शब्द बोले। त्यसैले गर्दा गोवर्धन भाइ र मिहिराज ठाकुरलाई अतिशय दुःख लाग्यो। यो गुरुलाई आक्षेप लगाउने, यो हाम्रो दाजु भएर के भयो त, गुरुलाई जहाँ आक्रमण गर्छ भने हामी सहन गर्दैनौँ। त्यसो भनेपछि तब गुस्से होए के मार्ने मिलके भाइ दुइटै दाजुभाइ मिलेर ठुलो दाजुलाई पिट्नको लागि कुदेर गइरहेथे। तुरुन्तै आफ्नो आमा धनबाई माता आएर, ए के गर्छौ भाइ भाइमा के को झगडा, किन यस्तो झगडा गरेको, उनले सम्हालिन्। छिपाए माता ने घर में, माताले छिपाउनु भयो। त्यतिकैमा पिताजी बाहिर कहीँ जानुभएको थियो। पिताजीले भन्नुभयो,
के को झगडायो? बात स्पष्ट भयो। अनि पिताजीले केशव ठाकुरले भन्नुभएछ, "ए केटा हो, जुन कान्छी भट्टसँग कथा सुने देवचन्द्रजीले, तिमीले अहिले गुरु मानेको छ, ती गुरु देवचन्द्रजीले पनि त कान्छी भट्टबाट सुनेको हो नि कथा। त्यो नजिकै पनि छन् यहाँबाट, हाम्रो घरबाट नजिक छन्। देवचन्द्रजी त अलिक पर गएर आश्रम बनाएर बसे, मन्दिर बनाएर। त्यहीँ गएर कथा सुन्दा हुँदैन तिमीहरूलाई?" यी कुरा सुनेर मिराज ठाकुर र गोवर्धनले भन्छन्, "हुन्छ पिताजी। पिताजीको कुरो हामीले कसरी हुन्न भन्ने? हाम्रा मनका अनेक प्रकारका प्रश्नहरू छन्। ती प्रश्नको उत्तर यदि कान्छी भट्टले दिन्छन् भने हामी सधैँ उहीँ गएर सुन्छौँ नि, किन नहुनु? हामीलाई त सत्सङ्ग चाहिएको छ, हामीलाई धर्म चाहिएको छ, हामीलाई ज्ञान चाहिएको छ। जुन ज्ञानले परमात्मा प्राप्ति होस्, जुन ज्ञानले हामीलाई शान्ति मिलोस्, आनन्द मिलोस्। हामी थोरै झगडा गर्छौँ, हामी झगडा गर्ने पक्षमा छैनौँ। अच्छा, लु हिँड भोलि तिमीहरूलाई लिएर म जान्छु कान्छी भट्टको कथा हुन्छ, त्यहाँ गएर म तिमीहरूलाई पुर्याउँछु अनि कान्छी भट्टसित जे प्रश्न गर्नुपर्छ तिमीहरूले गर्नु। तब तब पिता ले चले तिन पे, वे बैठे जाए के ताही। पिताजीले मिराज ठाकुर र गोवर्धनलाई कान्छी भट्टको घरमा लगे। लगेपछि आहा, भट्टजी खुसी हुनुभयो। आज हाम्रो हाम्रो सद्भाग्य हो, मन्त्रीजी आउनुभएको छ घरमा। बडा मेरो कथा सुन्न मन्त्री आउनुभयो। केशव ठाकुरले भने, "पण्डितजी, मेरा यी दुईटा छोरा गोवर्धन, मिराज, यो तपाईँसित केही प्रश्न सवाल जवाफ गर्न चाहन्छन्। छन् साना तर तिखा। तपाईँले यिनीहरूको प्रश्नको उत्तर दिनु पर्यो।" कान्छी भट्टले भनेछन्, "के प्रश्न छ? म त बहुत राम्रो। के छ प्रश्न बेटा?" तब पूछी दो भाई ने, भट्ट कितने गुण के लोक। सोधे दुईजनाले, "हे भट्टजी, हे पण्डितजी, कितने गुण के लोक, कति गुण छन् अनि कति लोक छन्?" पण्डितजीले भन्नुभयो, 14 लोक छन्। अतल वितल सुतल तलातल मातल र सतल पाताल, यहाँदेखि माथि भुरलोक, भुवरलोक, स्वर्गलोक, जनलोक, महरलोक, तपलोक, सतलोक, यी 14 लोक छन्। अनि 3 गुण, सतगुण, रजगुण, तमगुण। 3 गुणका मालिक ब्रह्मा विष्णु महेश। उहाँले उत्तर दिनुभयो, बहुत खुसी। 3 गुण ते चौथो गुण नाही। भट्टले भन्नु, 3 गुण सत रज तम, यो 3 देखि चौथो गुण पनि छैन, 3 गुण हुन्। 5 ते छठो न तत्व, 5 गुण, पृथ्वी जल तेज वायु आकाश, त्योदेखि बाहेक छठो तत्वै छैन, हुँदै हुँदैन। 14 ते लोक नहीं 15मो, 14 लोक छन्, 15मा लोक छैन। और प्रलय 4 है सत्य, और 4 प्रकारका प्रलय छन्, यो तिमीहरूले जान्नु। भट्टका यस्ता प्रश्न सुनेर पिताजी त खुश हुनुभयो, तर गोवर्धन ठाकुर, मिराज ठाकुर प्रश्न गर्दछन्, "तो कहो परब्रह्म रूपको सो रहत कौन ठौर?" भट्टजी, परमात्मा कहाँ बस्नुहुन्छ त? ठिक छ, 14 लोक रहेछन्, 4 प्रकारका प्रलयमा जान्छन् भन्नुभयो हजुरले। प्रलय 4 है सत्य, अनि 5 देखि छठो गुण छैन, 3 गुणदेखि चौथो गुण छैन। ती परमात्मा कहाँ बस्छन्? भनेपछि, "कही क्षीर समुद्र अक्षय बट पर रहे अंगुष्ठ मात्र न और।" क्षीर समुद्र छ, सागर छ,
त्यसमा एक अक्षय वट छ, ठुलो वरको रुख छ। त्यसमा परमात्मा अङ्गुठा समान एक पातमा, सानो पातमा बसेको हुन्छ। हामीले कतिपय ठाउँमा फोटोमा देखेको हुन्छ कृष्णले खुट्टो यसो माथि गरेर अम्लो चुस्दै गरेको सानो कृष्ण पातमा आँटेको हुन्छ, त्यस्तो बनाएका हुन्छन्। त्यसैले यहाँ त्यही सवालको जवाफ भट्टले दिनुभएछ। क्षीर सागर छ, एक बटको वृक्ष छ, त्यो वृक्षमा एक पातमा परमात्मा स्वरूप अंगुष्ठ प्रमाण बस्दछन्। फेरि यहाँ सवाल गर्नुहुन्छ, चौथो गुण तुम ना कहो, छठो तत्व ना होए। मिराज ठाकुरले प्रश्न गर्नुभयो, पण्डितजी तपाईँले 3 गुणदेखि चौथो गुण भन्नु भएन, अनि 5 तत्वदेखि छठो भन्नु भएन, तपाईँले 14 लोकदेखि 15 हुँदैन भन्नुभयो। रहे कौन ठौर वा सोए, त 15 लोक छैन भने त्यो कुन लोकमा चाहिँ छ त त्यो? अनि 5 तत्वलाई नाश भन्नुभयो, 3 गुणलाई नाश भन्नुभयो, कुन गुणले बनेको छ, कति तत्वले बनेको छ? तब भट्टकी सुध बुध गई। भट्टले भने यस्तो प्रश्न त मलाई कसैले गरेको थिएन, न मैले कहिले सोचेको थियो, विचार गरेको थियो। त्यो अक्षय वट पनि त 14 लोकभित्र छ, 14 लोकको नाश हुन्छ। त्यो अक्षय वट पनि त 3 तत्व 5 तत्वले बनेको छ, त्यो सबै नाश हुन्छ भने परमात्माको बस्ने ठाउँ चाहिँ कहाँ? भट्टजीलाई पसिना छुटेछ। यस्तो प्रश्न त आजसम्म मलाई कसैले गरेको थिएन। तब कही तहाँ पिता ने, तब भट्ट के सुध बुध गए, कही ये जवाब ब्रह्मा से न होए भनिदिएछन्। यो ब्रह्माजीबाट पनि यसको उत्तर त हुन सक्दैन। म त के उत्तर दिनु? केशव ठाकुर गदगद भए। छोराहरू धेरै ज्ञानी रहेछन्, धेरै भक्तिवान रहेछन्। अनि भने तब कही तहाँ पिता ने तुम्हारे चित्त आवे करो सोया। हे मिराज, गोवर्धन, तिमीहरूलाई जो मनमा आउँछ त्यो गर। तिमीहरूलाई घरबाट केही कुनै प्रकारको रोकटोक हुँदैन। यहाँ यो सत्संग सकेपछि घरमा लिएर जानुभयो। घरमा पनि भनिदिनु भयो सामलिया ठाकुरलाई, आफ्नी धर्मपत्नीलाई, अब यी दुईजनालाई कसैले घरमा आउँदा भोजन दिने, खाने बस्ने व्यवस्था हुन्छ, तर यिनीहरू जहाँ जान्छन् जान दियो। आज यी दुईजनाले त्यत्रो ठुलो विद्वान कान्छी भट्टलाई सवाल गरेर छक्का छुडाए। मेरा छोरा, उहाँलाई अलिकति गर्व पनि भयो। यस्ता बाठा, यस्ता ज्ञानी, यस्ता भक्तिवान छोरा रहेछन्। बडा आनन्दित हुनुभएको छ केशव ठाकुर। तो तब कही तहाँ पिता ने तुम्हारे चित्त आवे करो सोए। हे मिराज, हे गोवर्धन, तिमीहरूको चित्तमा जे आउँछ त्यो गर। या भात नौतन पुरी भई, दो भाई से चर्चाए ठौर, बास दुई भाई। अब त जहाँ जहाँ सत्संग हुन्छ त्यहीँ जान्छन्। सद्गुरु महाराजको सत्संगमा पहिली उपस्थिति, त्यसपछि सद्गुरुको सत्संग भइसकेपछि जहाँ त्यहाँ जामनगरमा पण्डितहरूको सत्संग चल्दैछ, कथा चल्दैछ, त्यहाँ जाने, त्यहाँ प्रश्न गर्ने, त्यहाँ गएर सुन्ने, त्यो दिनचर्या उहाँहरूले बनाउनु भयो। सो बितक कहाँलो कहौँ, भयो प्रेम दौ में जोर। दुईटै भाइमा प्रेम भएको छ, अत्यधिक प्रेम बढेर गयो। गर्दा गर्दा वर्ष 24 मास 10 उपर भए 5 दिन। 24 वर्ष 10 दिन 5 दिन, 24 वर्ष 10 महिना 5 दिन, दुईटैमा आनन्द भयो। गोवर्धन भाइलाई धेरै विरह भयो। विरहमा उनी डुबे।
परमात्माको विरहमा डुब्दा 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 उनले अन्न ग्रहण गर्न छोडे। परमात्माको दर्शनको लागि लालायत। ममा धेरै अवगुण छन्, यी अवगुणलाई दूर गरेर म परमात्माको सानिध्य प्राप्त गर्छु भन्ने गोवर्धन भाइले मनमा दृढ लिएर अगाडि बढ्दछन्। अचानक विधिको विधानलाई कसैले रोक्न सक्दैन। अकाट्य नियम, जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। त्यो मृत्युको काखमा गोवर्धन भाइ जान्छन्। अब अकेले मिराज ठाकुर, दाजु हुँदा दाजु सँगसँगै जाने, डुल्ने, सत्सङ्गमा जाने, गुरु दर्शनमा जाने यो नियम थियो। तर आज अचानक भाइको धाम गमनपछि मिराज ठाकुरलाई पनि भित्र धेरै ठुलो चोट लाग्दछ। म एक्लै भएँ। हुन त घरमा अर्को दाजु थिए, भाइ छन्, माता हुनुहुन्छ, पिता हुनुहुन्छ, तर मिराज ठाकुरलाई एक्लो अनुभव भएको छ। जससित मेरो आत्मीयता थियो, धार्मिक सम्बन्ध थियो, आत्मिक सम्बन्ध थियो, त्यो त छोडेर गए पिताजीले। मिराजलाई अतिशय वैराग्य आउँछ। त्यसपछि एक दिन मिहराज के दिल में उपजो यह विचार, हम आए है अर्श से भेजे है परवरदिगार। अचानक हुँदा हुँदै समय व्यतीत हुँदै गयो, निक्लिँदै गयो। मनमा यस्तो भाव आउन थाल्यो, सद्गुरु देवचन्द्रजी महाराज परमधामबाट आउनु भएको हो, परमधामको दर्शन गर्नुहुन्छ, परमधाम देखाउनुहुन्छ, सबै सुन्दर साथलाई अनुभव गराउनुहुन्छ। 25 पखको अनुभव। म पनि त उहीँबाट आएको आत्मा हुँ। सद्गुरुले मलाई इन्द्रावतीको आत्मा भनेर पहिचान गराउनु भयो। म परमधाम किन देख्दिनँ? सद्गुरु देख्ने, म किन नदेख्ने? यस प्रकारको भावना मिराज ठाकुरको मनमा उद्वेलित हुन थाल्यो। हम आए हैं अर्श से भेजे है परवरदिगार, तो हमारी हुज्जत राजसों कछु न चलता। हम क्यों न देखे धाम को अपनी जो बितकैत। मेरो धनीले, मेरो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णले मलाई यहाँ पठाउनु भयो, सद्गुरुलाई पनि पठाउनु भयो। सद्गुरु परमधामको वर्णन गरेर हामीलाई सुनाउनुहुन्छ। मलाई पनि त त्यस्तै एक आशीर्वाद, सद्गुरुको कृपा, राज्यको कृपा हुनुपर्ने हो नि। म चाहिँ किन परमधाम देख्दिनँ? हम क्यों न देखे धाम को अपनी जो बितकैत। म परमधामको बितक किन देख्दिनँ? श्री देवचंद्र देखत श्री धाम के निशान, तो हमारे आगे कहत है कर देत पहचान। परमधाम को सब कुराहरू देखेर सुनेर हामीलाई अनुभव गराउनु भयो। नौतनपुरीमा जमुनाजीको दर्शन गराउनु भयो। दर्शन गरेर लोटपोट भयौँ। परमधामको 25 पक्ष धाम तलाउ कुंजम न जोए, मानिक नेरे बनकी सोए। पश्चिम चौगान बड़बन कहिए, पुखराजी जमुनाजी लइए। 8 सागर 8 जिमी के, 25 पक धाम धनी के भनी भनी हामीलाई त्यहाँको अनुभव गराउनुहुन्छ। म चाहिँ किन देख्न सक्दिनँ? ममा के अवगुण छ? हमारी धनी धाम का क्या इतन से यह भी न होए। हम अर्श अजीम की ठोर दिखावे सोए, सो हमारा खेल में इतना भी ना चलत। हाम्रो यो खेलमा म आएको, म इन्द्रावतीको कस्तो विचार, कस्तो ठोस विचार मिराज ठाकुरको हृदयमा आयो। मैले पनि परमधाम देख्नु पर्छ। साक्षात यिनै नेत्रले मैले दर्शन गर्नु पर्दछ। परमधाम देखिन भने
धनी धामसित यति पनि नाता छैन, तो क्यों कहिए हम धाम को अपनी नदेखे बितकै त। हामी परमधामका कसरी हौँ? हामी किन आफ्नो जीवनी, आफ्नो जीवन, आफ्ना घटनाहरू, आफ्नो बितक किन जान्दैनौँ? सायद हामी परमधामका होइनौँ होला। यदि परमधाम भएको भए, परमधामका भएको भए दर्शन त हामीले गर्नुपर्ने हो नि। म किन दर्शन गर्दिन? हे प्रभु, फेरि आफै मनमा भन्नुहुन्छ, तो क्यों कहिए हम धाम को अपनी नदेखे बितकै त। अगाडि भन्नुहुन्छ, पर हममे अवगुण। यो ठोस कुरा, हामीमा अज्ञानको आवरणले ढाकेको छ हामीलाई। म अज्ञानको आवरणमा ढाकिएको छु। ममा धेरै अवगुण छन्। ती अवगुणको कारणले गर्दा मेरो दिव्य दृष्टि खोल्न सकेन। सद्गुरु महाराजमा अवगुण छैन, अज्ञानता छैन, उहाँको दिव्य दृष्टि खुलेको छ, परमधामको दर्शन गर्नुहुन्छ। तर म अवगुणी। मेरो अवगुण कसले देखाउने? धेरै अवगुणहरू मसित छन्। ती अवगुणको कारणले गर्दा म परमधाम देख्दिन। सुन्दर साथजी, मिहिराज ठाकुरको हृदयमा यस प्रकारका भावना आउन थाले। एक त दाजुको विरह छ, अर्को परमधाम देख्ने तमन्ना छ। आज हामी 40, 50, 60 वर्षका भयौँ होला, तर हामीलाई कहिले यस्ता भावहरू आउन सकेका छैन। यो वास्तविकता हामीले पनि परमधाम देख्नु नै पर्ने हो। चाहे स्वप्नमा होस्, चाहे साक्षात होस्, चाहे ध्यान अवस्थामा होस्, चाहे सुसुप्ति अवस्थामा होस्, परमधामको अनुभव हर सुन्दर साथलाई हुनुपर्ने धेरै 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 आवश्यकता छ। यदि हामी परमधामका हौँ भने हामीमा अवगुण छन्, हामी त्यो बाटो हिँड्न सकेका छैनौँ भने हामीले हिँड्ने प्रयास गर्नु पर्यो। हामीमा अवगुण छन्, ती अवगुणलाई दूर गर्नु पर्दछ। केले व्यवधान गरेको छ? परमधामको दर्शन, परमात्माको दर्शन गर्ने, देख्ने क्षमता हामीमा छ, तर हामी किन देख्न सक्दैनौँ? यो सवाल हर कोही व्यक्तिमा उत्पन्न हुनु पर्दछ। त्यसैले भन्नुहुन्छ, जब अवगुण हम काटही तब क्यों न देखे हम ताए। कस्तो मिठो! हाम्रो अवगुण जब मैले आफ्नो अवगुण मैले निकालेँ भने म परमधाम किन देख्दिन होला? आँखामा कचेरा लागेको छ, त्यसैले मेरो आँखा खोल्न सकेका छुइनँ। आँखामा धुलो पसेको छ, त्यसैले मेरो आँखा खुल्दैन। त्यो धुलोलाई साफ गरेँ भने, मेरा भित्रका कचेराहरू साफ गरेँ भने म अवश्य परमधाम देख्छु। अवश्य राज्यको दर्शन मलाई हुन्छ, मेरो आत्माको पहिचान हुन्छ, अन्तश्चेतना मेरो जागृत भएर आउँछ। यो भावना हामी सबै सुन्दर साथमा हुनुपर्दछ। नजरों जो ही आइया काट दिए सब, तिस वास्ते अब गुण को ढूंढने लगे जब। अब मिहिराज ठाकुर आफूभित्र रहेका अवगुणहरूलाई खोज्न थाल्नु। कहाँ के अवगुण छ? देवचन्द्रजी सद्गुरुको अगाडि आएर अर्जी गर्नुहुन्छ, सद्गुरु हजुर दर्शन गर्नुहुन्छ, म किन गर्दिन? हजुर परमधाम देख्नुहुन्छ, वर्णन गर्नुहुन्छ, म किन देख्दिन? ममा के अवगुण छ? ती अवगुण मलाई बताइदिनु। ती सब अवगुणलाई म निकालिदिन्छु। इन्द्रावतीका यस्ता सवाल सुनेर देवचन्द्रजी महाराज भन्नुहुन्छ, इन्द्रावती तिमी पवित्र आत्मा हौ, तिमी त्यो परम पवित्र धाम की पावन आत्मा छौ, तिमीमा केही अवगुण छैन।
इन्द्रावती मिराज ठाकुर भन्नुहुन्छ, यदि अवगुण छैन भने म परमधाम किन देख्दिनँ? एकदम रटना लाग्यो। मेरे अवगुण मुझको काढ देऊ इन्द्रिय न, इन्द्रियका अवगुणहरू मलाई निकालिदिनुहोस्। तपाईँ जब परमधामको वर्णन गर्नुहुन्छ, मेरा आँखाबाट आँसु आउँछ। आह, म त्यो धामको आत्मा हुँ। म त्यो परमधामको दिव्य धामको आत्मा रहेछु। मेरो धनी पूर्ण ब्रह्म परमात्मा की म अङ्गना हुँ। त्यो पनि मलाई आउँछ। तर मैले किन साक्षात्कार गर्न नसकेको? अब कस्तो अपने आकारको जगावे अपने आत्मा, मेहनत गर्न थाल्नुभयो। उतरते आहारा घटाइया रह्या पैसा भर दोए, 2 पैसा भर अनाज ग्रहण गर्न थाल्नुभयो। साधना। कतिपय व्यक्तिको भनाइ छ, तारतम मिलिसक्यो, निजनाम मन्त्र भइसक्यो, गुरु गरिसक्यौँ, त्यो साधना त साधनाले गर्दा त हामीले गर्यौँ नि, साधनाको के आवश्यकता? अब हामीले साधना गर्नु पर्दैन, हातमा लड्डु आयो खपाखप खाउन्, त्यस्तो भन्छन्। तर साधना बिनाको जीवन अधुरो जीवन हुन्छ। तारतम मन्त्र मिले तापनि, धर्ममा दीक्षित भए तापनि हामीले साधना गर्नु पर्दो रहेछ भन्ने महामती प्राणनाथजीको जीवनबाट हामी जान्दछौँ। प्राणनाथजीलाई पनि तारतम मिलेको थियो। प्राणनाथजीलाई यस्तो सक्षम सद्गुरु मिल्नु भएको छ, जसको हात शिरमा राख्ने बित्तिकै सबै थोक प्राप्त हुन्छ। तर प्राणनाथजी भन्नुहुन्छ, साधना बिनाको जीवन अधुरो जीवन छ। सबै प्रत्येक प्रणामी सुन्दर साथले साधना गर्नुपर्दछ। बिना साधनाको जीवन अधुरो जीवन हुन्छ। अनि प्राणनाथजी यहाँ साधनामा उत्रिनु भयो। उतरते आहारा घटाइया रह्या पैसा भर दोए, भोजन। भोजनमा के हुन्छ, धेरै भोजन गर्यो भने आलस्य आउँछ। हाई हाई, अब यहाँ कथा भइराखेको हुन्छ, सुन्दर साथ हाई हाई गरे हुन्छ, आलस्य, भोजनले गर्दा आलस्य आउँछ। त्यसैले अल्प आहार, सूक्ष्म भोजन, सात्विक भोजनको धेरै आवश्यकता छ। आज खानपान भोजनले गर्दा जीवन हाम्रो सही रास्तामा हिँड्न सकेको छैन। बलघटा इन्द्रियनका सुख चला आकार सोए। इन्द्रियोंको बल भोजनबाट त हुन्छ नि। सबै बल घट्न थाल्यो, शक्ति क्षीण भयो, आकार शरीर सुकेर पातलो भयो। नैनो नीर झरत है जबलों चर्चा धाम। सद्गुरुदेव चन्द्रजी महाराज जब परमधामको चर्चा गर्नुहुन्छ, नैनो नीर झरत है, आँखाबाट आँसुका धारा बगेका छन्, बगेका छन्, बगेका छन्। शरीर सुकेको छ, हिँड्ने डुल्ने ताकत छैन। श्री मेहराज अर्थात प्राणनाथजीको मनमा यही भाव बार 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 उद्वेलित हुन्छ, परमधाम म किन दर्शन गर्दिन? रंग जर्दीका आइया और न सुझे काम। पहेँलो भइसक्यो शरीर, निम्बु निचोरेको जस्तो भन्छ नि, कागती निचोरेको जस्तो शरीर भयो। ढूंढत फिरे अवगुण को अजु मेरे रहे और, या मेरे घर में रह्या पहुँचाऊं हादी के ठौरा। अब उनले अवगुण देख्न थाल्नुभयो। ओहो, मेरो घरमा जो मेरी धर्म पत्नी छन्, उनका सुनका, हिराका, मोतीका हारहरू छन्, सायद मेरो मन त्यसमा पो लाग्यो कि भनेर सबै लगेर सद्गुरुका चरणमा राखिदिनु भयो। बजारमा पनि गएर यसो मन कहीँ लाग्छ कि भनेर परीक्षा गर्नुहुन्छ।
कुनै राम्रो चिज देख्यो भने यो प्राप्त गर्ने, यो लिने इच्छा हुन्छ कि हुँदैन भन्ने मनलाई पनि परीक्षा गर्नुहुन्छ। अनि जता मन लाग्यो त्यो मनलाई पनि सम्झाउनुहुन्छ। मान रे चण्डाल मन, हे चण्डाल मन तँ मान, यो संसारको भौतिक वस्तुमा प्रलोभन नगर। तँलाई हीरा मोती नै चाहिएको भए त्यो दिव्य परमधाममा हीराका पहाडहरू छन्, मोतीका पहाडहरू छन्, त्यतापट्टि मन लाग भनेर सम्झाउने प्रयास गर्नुहुन्छ। इन भात अङ्गको देत कसौटी जोर, शरीरलाई बहुत कसनीमा बहुत कष्ट दिन थाल्नुभयो। सुकेर पातलो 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 हुनुहुन्छ। उठेर हिँड्ने ताकत छैन। अर्ज करते अंग के चित्त न हुआ मरोर। सद्गुरुसित अर्जी गर्नुहुन्छ, चित्त नहुआ मरोर। अब बालभाइ हुनुहुन्थ्यो त्यहाँ, गाङ्जी भाइकी बहिनी बडा चतुर हुनुहुन्छ, बाठी हुनुहुन्छ, सद्गुरुको सेवामा ऊ तल्लीन हुनुहुन्छ। सद्गुरुलाई उहाँले भन्नुभएछ, सद्गुरु पहिले उनको ठुलो दाजु गोवर्धन ऊ पनि यसरी नै विरह गर्दै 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 रुँदै विरह गर्दै शरीर सुकेर सिट्ठा भयो, खान छोडे, अन्तिममा शरीरलाई नै छोडेर उनको अन्तश्चेतना त्यो धाममा गयो। अब मेहराज ठाकुर पनि त्यही बाटो हिँडिरहेका छन्। अनि यी पनि गए भने हजुरको धर्मको प्रचार प्रसार कसले गर्ने? बालबाईले गएर भने देवचन्द्रजीले सोच्नुभयो, कुरो ठीक हो, तुम क्यों न डरत हो, डर नहीं लगा तो लगार, बालबाई भन्छन्। तपाईलाई अलिकति पनि थाहा छैन? तब देवचन्द्रजीले सवाल किया मेहराजलाई, ए मेहराज तिमी आओ यहाँ बस मेरो छेउमा, के चाहियो भन। देवचन्द्रजीको सवालको उत्तर दिँदा मेहराज यही भन्नुहुन्छ, तुम देख त मैं क्यों न देखूं। तपाईँ परमधामको दर्शन गर्नुहुन्छ, म किन गर्दिन? ममा मेरो दिलमा मेरो मनमा के अवगुण छ त्यो बताइदिनुहोस् न, म ती सब अवगुणलाई निकाल्छु, म पनि स्वच्छ पवित्र बन्छु। जब पवित्र बनिसकेपछि म के गर्छु? परमधाम देख्छु। त्यो धारणा छ। तब मेरे अवगुण मुझको दिखाई दियो तुम, तब कहिया मुझको क्या पहचानता तुम। जो मुझे मुझे देखे धनी धाम, तो पलक फिरत नैन। रात दिन दे परीक्षा प्रदक्षिणा, मुख से निकसे न बहिन। श्री देवचंद्र जी ने पूछा, क्या तेरे मन में है भन? तुम देखो मैं क्यों न देखूं, सो क्यों न होवे मुझसे। यह वस्तु हुकुम की। सद्गुरुले भन्नुभयो, यो त परमात्माको हुकुम हो मेहराज, मेरो बसको कुरा होइन, तिम्रो बसको कुरो होइन। परब्रह्म परमात्माले जसप्रति हुकुम गर्नुहुन्छ, आदेश दिनुहुन्छ, उसले मात्रै त्यो काम गर्न सक्छ, उसले मात्रै परमधाम देख्न सक्दछ। मोह उठाए तुम बैठो, पर न होवे काहूँ और। आहा भन्नुभयो, मोह उठाए तुम बैठो, तिमीलाई परमधाम हेर्नु छ। कतिपय सन्त महात्मा गुरुजन कथाकारको भनाइ छ, मोह उठाए तुम बैठो, मलाई उठाऊ यो गादीबाट अनि तिमी बस यो गादीमा, तिमीले दर्शन गर्न सक्छौ। कतिपयको भनाइ छ त्यो होइन सद्गुरुले भनेको, तिमी आफ्नो मोह उठाए तुम बैठो, अहंकारलाई उठाऊ, अहंकार शून्य बन। म किन देख्दिन भन्ने नै त्यो एक अहंकार हो। अहंकारलाई छोडिदेऊ, तिमी पनि परमधाम देख्दछौ। जब सद्गुरुको मोह उठाए तुम बैठ्यो, यो बस भनिसकेपछि तब मन खिन्न भयो श्री प्राणनाथ जी को। तब चित्त पीछा पड़ा हुआ मनोरथ भंग, जो मनोरथ थियो भंग भयो। म परमधाम किन देख्दिन, श्री राजी को दर्शन किन पाउँदिन, परमधामको अनुभूति मलाई किन हुँदैन भन्ने त्यो इच्छा, त्यो मनोरथ, त्यो आकांक्षा मेटियो। फेर के विचार किया देवचंद्र जी संग, इन्ने काम दीजिए माया का, तब पीछे हटे चित्त।
बालभाइ मन्त्रीको काम गर्नुहुन्छ। गाङ्जी भाइकी बहिनी सद्गुरु, यिनलाई अब यो संसार विरक्त भइसके नि, अब केही न केही मायाको उल्झन हामीले दिनुपर्छ। मायामा केही काम लगाइदिउँ न। अनि उनी मायाको काममा लाग्दछन्, मन त्यतापट्टि जान्छ, वैराग्य हटेर जान्छ अनि ठिक हुन्छ भनिसकेपछि सद्गुरुले विचार गर्नुभएछ, कुरो ठिक हो, चाल जाउँ। मिराज, तिमीलाई म एउटा काम दिन्छु, तिमी जाऊ। मलाई एउटा हरिवंश पुराण, माहेश्वर तन्त्र, बुद्ध गीता, बुद्ध स्तोत्र चाहिएको छ। त्यहाँ हाम्रा धेरै प्रमाणहरू छन्, त्यो किताब गएर ल्याऊ अहमदाबादबाट भनेर काम लगाइदिनु भयो। अहमदाबाद त त्यहाँबाट थुप्रै टाढा छ। तब गुजरात भेजिया एक बहानाले, यहाँ भन्नुहुन्छ एउटा बहाना लिएर अहमदाबाद पठाउनु भयो। जब चले गुजरात को जोश भिरा तिनसे, यहाँ कतिपय विद्वानको भनाइ छ उहाँ जानुभयो, किताब खोज्नुभयो, तर यहाँ लालदास महाराजको भनाइ छ जोश फिरा तिनसे। अहमदाबाद जाँदा जाँदै खाएको छैन, पिएको छैन, दुब्लो शरीर छ, हिँड्ने ताकत छैन, एउटा रुखमुनि दिउँसो घाममा बस्नु भएछ। न गाडी, न ट्रेन, न केही साधन, बढी समस्या अहमदाबाद जान। एउटा रुखमा गएर सुस्ताएर बस्नु भएछ, रुखमुनि छायामा। त्यत्तिकैमा एक त उताबाट पण्डितजी आउनुभयो। पण्डितजीले सित बात भयो, कताबाट के हो? अरे म यो कथा गरेर आएको हुँ, हरिवंश पुराणको कथा। ओहो, मलाई त्यो किताबको धेरै आवश्यकता थियो, कहाँ पाइन्छ? मिराज ठाकुरले सोध्नुहुन्छ। चाहियो भने म दिइहाल्छु नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँलाई किन चाहियो? मेरो गुरुको आदेश छ। गुरु आज्ञालाई मैले शिरोधार्य गरेर म अहमदाबाद ती किताबको खोजी गर्न हिँडेको। हिँड्ने शक्ति छैन, तर पनि गुरु आज्ञा, ल्याऊ भनेर ट्याक्क हातमा राखिदिनु भयो। बस 2 दिनमा त वापस आएपछि यतै फ्याट्टै पाइहालेछन्, किताब पनि ल्याए। यहाँ भन्नुहुन्छ चले, जब चले गुजरात को जोश फिरा तिनसे, परब्रह्म परमात्मा को जोश हुकुम को स्वरूपले ती किताब हस्तगत गराइदिए। त्यहाँबाट वापस आए। महामती कहे मोबिन सुनियो यह बितक, आगे फेर कहत हूँ जो आज्ञा आया। लालदासजी महाराज भन्नुहुन्छ, अब यिनलाई यति नजिकको कामले भ्याएन, यिनलाई अलिक टाढा पठाइदिनु पर्यो क्या भन्ने विचार आएछ। अब त्यहाँबाट स्वामी श्री प्राणनाथजी महाराजलाई गाङ्जी भाइ, बालभाइ र सद्गुरुको विचार विमर्शले एउटा काम लिएर अरब पठाइदिनुहुन्छ। अरब भन्दै टाढा भयो, मन त्यतै लाग्छ, त्यतै जान्छ। अनि त्यहाँको बितक हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। आजको प्रसङ्गलाई यहाँ विराम दिइन्छ। सद्गुरु देवचन्द्रजी महाराजले आज्ञा गर्नुहुन्छ, मिराज तिमी खेता भाइको दाजु, उहाँ एकजना छन्, गाङ्जी भाइको दाजु खेता भाइ, त्यहाँ गएर उनको सहयोग गर भनेर त्यहाँबाट विक्रम सम्वत 1703 त्यहाँबाट पठाउनुहुन्छ। त्यो प्रसङ्ग पनि बहुत मार्मिक छ। बीतक हर प्रसङ्ग मार्मिक छन्, बीतक हर प्रसङ्ग हर महत्त्वपूर्ण छन्। यी सबै हामी बिस्तारै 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 सुन्दै जान्छौँ। सुन्दर साथजी, बडा आनन्दमयको जीवन यापन हुन्छ, हामीलाई शान्तिको अनुभव हुन्छ, हामीलाई आनन्दको अनुभव हुन्छ। आज 3 गते 25 गतेसम्म हामीले यो बितक हामीले चलाउँदछौँ। त्यसैले आजको प्रसङ्गलाई म यहाँ विराम दिन चाहन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि सप्रेम प्रणाम छ। प्रणाम।
कृष्ण कन्हैया लाल की जय, निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय। प्रणाम। एक 35